दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। यो समय ग्लोबल टक हो र ग्लोबल टकमा हामी देशको समसामयिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ र ती विषयवस्तुहरूको माझमा केन्द्रित भएर नजिकसम्म पुग्ने प्रयत्न गर्छौँ र त्यही गर्दै आइरहेका छौँ। पछिल्लो समय हामी अलिकति बढी केन्द्रित नेपालको राजनीतिप्रति भइरहेका छौँ। वस्तुस्थिति असहज बन्यो। त्यो असहज वस्तुस्थिति बिस्तारै सहजीकरण हुँदै जान लागेको हो कि जस्तो चाहिँ देखिएको छ, जस्तो मात्रै। किनकि जो सत्तामा रहेका थिए बहिर्गमन हुनु पर्यो, जो प्रतिपक्षमा रहेका थिए उसले सत्ताको बागडोर सम्हाल्न पुगेको छ, जसलाई जनादेश दिएको हो त्यसले अहिले सत्ता सम्हाल्न पाएको छैन भनेर जो सत्ताबाट बहिर्गमन भएको छ त्यो पक्षले भनिरहेको अवस्था छ। सर्वोच्च अदालतले धारा 76 को उपधारा 5 अन्तर्गतको जे व्याख्या गर्यो र त्यो व्याख्या अन्तर्गतको परमादेश दिएर विपक्षी दलका सभापति र संसदीय दलका नेता शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश पनि दिइसकेपछि सत्तामा रहिरहनु भएका नेकपा एमालेका अध्यक्ष र संसदीय दलका नेता केपी शर्मा ओलीज्यूको बहिर्गमन भयो र यो बहिर्गमन हुँदै गर्दाखेरि अलिकति तिक्तताहरू छन् र सर्वोच्च अदालतको यो जुन फैसला छ यसमाथि विभिन्न किसिमको आशंकाहरू त्यो पक्षले गरिरहेको छ, नेकपा एमालेको पक्षले गरिरहेको छ। अब यो सन्दर्भमा पार्टीको विवाद छ, आन्तरिक विवाद, र जुन 22 जना सांसदहरूले शेरबहादुर देउबाजीलाई विश्वासको मत दिइसकेपछि त अब पार्टीमा के हुने भन्ने अर्को ठूलो प्रश्नवाचक चिन्ह छ र विभिन्न बैठकहरू भइरहेका छन्। ती बैठकहरूमा सहभागी दुवै पक्ष भइरहेको छैन, एक पक्षको मात्रै बैठक भइरहेको अवस्था देखिन्छ। कसरी अगाडि बढ्छ पार्टी, एक ढिक्का भएर अगाडि बढ्छ अथवा पार्टी फुटको दिशामा हो? आज हामी यो विषयमा केन्द्रित हुन्छौँ र आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सुदूरपश्चिम प्रदेश अध्यक्ष, त्यसैगरी केन्द्रीय सदस्य नेकपा एमालेको र 35 वर्षदेखि उहाँ सक्रिय रूपमा राजनीति गर्दै आइरहनु भएको छ। विद्यार्थी राजनीतिबाट उहाँले राजनीतिक यात्रा प्रारम्भ गर्नुभएको हो र 2049-51 सालको चाहिँ नेपाल ल क्याम्पसको सभापति पनि हुनुहुन्थ्यो। कर्णबहादुर थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पृष्ठभूमि अलिकति बाँधौँ है। अब सत्ता सम्हालिरहेको पक्ष बहिर्गमन हुनु पर्दाखेरि तिक्तताहरू चाहिँ निकै धेरै छन् मनमा। यो सर्वोच्चको फैसला स्वीकार्न नसकिरहेको अवस्था छ है। सर्वोच्च अदालतको फैसला स्वीकार नगर्ने भन्ने होइन, सर्वोच्च अदालतको फैसला त कार्यान्वयन भइसक्यो। तर सर्वोच्च अदालतले गरेका फैसलामा छलफल हुन्छ, बहस हुन्छ, त्यसका सकारात्मक पक्षहरू के हुन्, नकारात्मक पक्षहरू के हुन्, सर्वोच्च अदालतले गरेको फैसलाका बारेमा त्यसका परिणामहरू के हुन्छन्, परिणाम महत्त्वपूर्ण हुन्छ। कसैले निर्णय गरिदियो, निर्णय गरिदिने बित्तिकै अदालतको त दायित्व पुरा भयो, तर त्यो फैसलाले पार्ने प्रभावहरू के हुन्, परिणामहरू के हुन्, त्यो महत्त्वपूर्ण हुन्छ फैसला भोग्नेहरूका निम्ति। अहिले सर्वोच्च अदालतको फैसलाका बारेमा सबभन्दा पहिले म तपाईँलाई के कुरा गर्न चाहन्छु भने सर्वोच्च अदालतको फैसला संविधानको व्यवस्थाको विरुद्धमा छ, लोकतान्त्रिक परिपाटी र मूल्य र मान्यताहरूलाई ध्वस्त पार्ने किसिमको छ र उसले व्याख्याका सिद्धान्तहरूलाई अवलम्बन गरेको छैन। सर्वोच्च अदालतलाई कानुनको व्याख्या गर्ने, कानुनको अन्तिम व्याख्याताका रूपमा संविधानमा हामीले भनेका छौँ, तर व्याख्याको सिद्धान्तले के भन्छ भन्दाखेरि व्याख्याका थुप्रै सिद्धान्तहरू छन्। त्यसमध्येमा अहिले सर्वोच्च अदालत सुकेको भनेको केमा हो भने सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि कानुनका कुनै दफाहरूको, संविधानका कुनै धाराहरूको व्याख्या गर्दा सम्बन्धित कानुन संशोधन हुने गरी या त्यसको मर्म, भावना र अक्षरलाई समाप्त पार्ने गरी पनि व्याख्या गर्न मिल्दैन। अर्को भनेको चाहिँ संविधानका धाराहरूको पनि संशोधन हुने गरिकन या त्यसको जुन भावना छ र त्यसका जुन प्रावधानहरू छन् त्यसलाई समाप्त पार्ने गरी व्याख्या गर्न। यो व्याख्या अनुकूल छैन, संविधान अनुकूल छैन, यहाँको निष्कर्ष त्यही हो। व्याख्याको सिद्धान्त विपरीत छ र व्याख्याको सिद्धान्त विपरीत मात्रै छैन, त्यो कन्ट्राडिक्टरी पनि छ। आफूले सर्वोच्च अदालतले नै गरेका व्याख्या, सर्वोच्च अदालतले गरेको फैसला नजिरका रूपमा ग्रहण गर्ने गरिन्छ र यही के अरे सर्वोच्च अदालतले गरेको पुस 5 गतेको जुन फैसला थियो, पुस 5 गते विघटन भएको बेलाको जो फैसला थियो, त्यो फैसला गर्दा त्यसको ठहरखण्डमा
जुन उहाँहरूले सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यो ठहर खण्डमा उहाँहरूले निष्कर्ष निकाल्नु भएको थियो त्यसको ठिक विपरीत छ। त्यसको लागि म एउटा दृष्टान्त म तपाईँलाई के भन्छु भने त्यो बेलामा उहाँहरूले के भन्नुभयो त भन्दा संविधानको धारा 76का सबै प्रावधानहरू सरकार निर्माणका निम्ति 76(1), 76(2), 76(3), 76(4), 76(5), 76(6) देखि 7 सम्मको व्यवस्था छ। त्यो 7 सम्मको व्यवस्थाको उसले त्यो बेलामा के व्याख्या गर्यो त भन्दा यो सरकार बन्दाखेरि 76 को 2 बमोजिम बनेको थियो, दुईटा पार्टी मिलेर, किनकि निर्वाचनको बेलामा चाहिँ दुईटा पार्टी मिलेर गएका थिए, कार्यगत एकता थियो र निर्वाचन सम्पन्न भइसकेपछि त्यो कार्यगत एकतामा रूपान्तरण नहुँदै सरकार बनेको थियो। त्यस कारणले त्यो 76(2) को थियो। पछि दुईटा पार्टी मिलेपछि के भयो, 76(1) मा रूपान्तरित भयो। अनि त्यसपछि त्यो पार्टीभित्र विवाद भयो र ती पार्टी एक रहेनन्। फेरि 2 मा गयो त्यो सरकार, फेरि 2 मा गयो त्यो। 2 मा गइसकेपछि त्यस बेलामा प्रतिनिधि सभा विघटित भयो र प्रधानमन्त्रीले त्यस बेलामा के भन्नुभयो त आफ्नो तर्फबाट भने जब बहुमत प्राप्त भएको दल विभाजित बन्यो भनेपछि अर्को कुनै दलको बहुमतको सरकार बन्ने स्थिति छैन। 2 या 2 भन्दा बढी दल मिल्नुपर्छ, त्यो पनि विपरीत मान्यता भएका, अलग अलग सोच भएका, अलग अलग दृष्टिकोण भएका, अलग अलग लक्ष्य र उद्देश्य भएकाहरूका बीचमा के का निम्ति मिल्नुपर्छ जबरजस्ती भने सत्ता प्राप्त गर्नका निम्ति, शक्ति प्राप्त गर्नका निम्ति, देश बनाउनका निम्ति होइन। अहिले जस्तो यो अहिले जुन परिस्थिति आयो नि हो यो परिस्थिति आउँछ र त्यो बेलामा विकृतिहरू जन्मनेछन्, विभिन्न प्रकारका असंसदीय के अरे अभ्यासहरू हुनेछन्, गैर राजनीतिक अभ्यासहरू हुनेछन् र त्यो बेलामा साँठगाँठ हुनेछ के का निम्ति भन्दा सत्ता प्राप्त गर्नका निम्ति हो। त्यो भनेको कुरा चाहिँ प्रधानमन्त्रीले भनेको कुरा त अहिले त केपी शर्मा ओलीले जे भनेर विघटन गर्नु ठिक छ, तर अलिकति तपाईँले यो कुरा गरिहालौँ। अब त्यो त परिस्थिति त अहिले त्यही दिशामा गयो। भनेपछि त्यो बेलामा सर्वोच्च अदालतले के भन्यो भन्दा होइन, पार्टीको आन्तरिक परिस्थितिका कारणले गर्दाखेरि संसद विघटन गर्ने खालको कुरा भनेको अब संविधानका धारा 76 को 3 बाँकी छ, त्यसपछि 4 भनेको त कुनै त्यो सरकार बनाउने धारा होइन, विश्वासको मत मात्र लिने हो। त्योभन्दा पछि 5 बाँकी छ। त्यसको प्रयोग नभएको हुनाले अहिलेको प्रतिनिधि सभा चाहिँ विघटन गरेको कुरा चाहिँ यो मिलेन भन्यो। भन्नाले त्यसको अभ्यास भयो भनेपछि त स्वतः पुस 5 को विघटनको कुरा पुस 5 को उसले त्यो आधार लिएको थियो, मूल रूपमा लिएको आधार त्यो। बाँकी धाराहरूको अभ्यास हुन बाँकी छ, सरकार बन्न सक्छ भन्ने प्रकारको कुरा गर्यो। अनि त्यसपछि अहिले के भयो त त्योभन्दा पछि यो कुरा चाहिँ क्लियर भएपछि मात्रै हामी अलिकति प्रश्न हुन्छौँ र हामी अगाडि बढ्न सक्छौँ कि। त्योभन्दा पछि के भयो त भन्दाखेरि 2 या 2 भन्दा बढी दलको सरकार पनि बन्न सकेन सुरुमा। सबैभन्दा ठुलो दलको सरकारले पनि विश्वासको मत लिन गएन भनौँ। त्यो त पछि आउँछ। पहिले के भयो त भन्दा केही समयसम्म त सरकार गठनका निम्ति उहाँहरू कोही पनि तयार आह्वान राष्ट्रपतिज्यूले गर्नुभएको थियो। प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव पनि ल्याउन सक्नु भएन। अनि त्योभन्दा पछि के भयो त भन्दाखेरि अब 76(3) को सरकार बन्नु पर्यो, ठुलो पार्टीको सरकार दलको बन्नु पर्यो। अब यहीँनिर प्रश्न गरौँ, अब यो सर्वोच्च अदालतको फैसलामा यहाँ हेर्नुपर्ने छ। सर्वोच्च अदालतको फैसला अहिले के आयो त भन्दाखेरि 76(3) को प्रधानमन्त्रीले 4 बमोजिमको विश्वासको मत लिनुभएको स्थिति थिएन। किन लिनुभएको थिएन त भन्दाखेरि 76(2) बमोजिमको आफैले म प्रति विश्वास छ भनेर विश्वासको मत माग्नु भएको थियो त्यो केही दिन अगाडि। अनि त्यसपछि केही दिनपछि फेरि अब विश्वासको मत लिने कुरा भनेको त एकपल्ट जाँच भइसकेको थियो कि यो कुरालाई अहिले गुमराहमा पार्न खोजिएको छ। अनि त्यसपछि उहाँले चाहिँ अब 76(4) को अभ्यासमा जाँदा यो अनावश्यक समय मात्रै जान्छ, त्यसमा नजाउँ, 5 को प्रक्रिया सुरु गरौँ भनेपछि नेपालका सम्पूर्ण राजनीतिक दलहरू त्यसमा सहमत भए। सबभन्दा महत्त्वपूर्ण कुरा के हो यहीँनिर एकैछिन है, मलाई तपाईँले कम्प्लिट भएपछि तपाईँलाई सोध्न पनि सजिलो हुन्छ, दर्शकलाई सुन्न पनि सजिलो हुन्छ। अनि 76(5) को प्रक्रिया सुरु भइसकेपछि 76(5) को प्रक्रिया त सबैले स्वीकार गरे। अहिले सर्वोच्च अदालतले के फैसला गर्छ त भन्दाखेरि 76(3) बमोजिमको प्रधानमन्त्रीले 76(4) बमोजिम विश्वासको मत लिन मैले पाएन सरह म अगाडि बढेको कुरा त्यो ठिक हो भन्यो फेरि होइन। त ठिक हो भनिसकेपछि अनि 76(3) को प्रधानमन्त्रीले 76(5) बमोजिमको प्रधानमन्त्री दाबी गर्ने कुरा चाहिँ संविधान सम्मत छैन भन्छ। भन्नुको मतलब यो अहिलेको संविधानको जो व्याख्या भनेर सर्वोच्च अदालतले गरेको फैसला भनेको केपी शर्मा ओलीलाई कुनै पनि हालतमा जसरी पनि
जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ बहिर्गमन गर्ने र जसरी भए पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पहिले नै प्रिजम्सन त्यो गरेर पहिले नै सुप्रिम कोर्टले त्यसो गर्छ र सुप्रिम कोर्टले त्यसो गर्न हुन्न थियो। सुप्रिम कोर्टका म प्रधान न्यायाधीशलाई तपाईँको यो कार्यक्रमबाट म चुनौतीका साथ भन्न चाहन्छु, त्यो चुनौती दिन पाइन्छ, म कानुनकै विद्यार्थी हुँ। हजुर, सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन हुन्छ, तर फैसलाको बारेमा टिका टिप्पणी मात्रै होइन, विरोध भर्सना त्यसको विरुद्धमा जनमत निर्माण गर्न स्वीकार्नु हुन्न। त्यो चिज चाहिँ स्वीकार्नु त भयो, फैसला चाहिँ स्वीकार्नु भयो, तर त्यो गलत नियतबाट आएको भनेर चाहिँ यहाँहरु यो गलत नियतबाट आएको छ। गलत नियतबाट आएको छ म किन भन्छु भने यसले 3टा आदेश दिएको छ अहिले। एउटा भनेको उत्प्रेषणको आदेश दियो, त्यो भनेको चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिले गर्नुभएको काम बदर गर्यो, त्यसलाई उत्प्रेषणको आदेश भनिन्छ। अर्को भनेको परमादेश गर्यो। परमादेश के गर्यो त भन्दा शेरबहादुर देउवालाई मिति तोकेर यति मितिमा यो समयमा शपथ ग्रहण गराउनु भन्यो। त्यो गर्न मिल्दैन थियो, एकदम गलत असंवैधानिक यो फैसला उहाँहरूले गर्नुभयो। अर्को अझ त्योभन्दा खतरनाक गर्नुभएको छ, प्रतिषेधको आदेश गर्नुभएको छ। त्यो प्रतिषेधको आदेश कसरी भन्दा शेरबहादुर देउवालाई त्यति गरेर मात्रै पनि प्रधानमन्त्री बनाउन नसकिने भयो, त्यो उहाँहरूको दिमागमा पर्यो। त्यो प्रतिनिधि सभाको जो सङ्ख्या छ नि त्यो सङ्ख्यालाई समेत आकलन गरेर के भनियो भने 76-5 भनेको व्हिप लगाउन नपाइने व्यवस्था हो र त्यो व्यवस्था बमोजिम भोलि शेरबहादुर देउवालाई अरू कुनै दलका मान्छेहरूले मतदान गर्यो भने मतदान गर्न दिनु, त्यो मतदान गरे बापत तिनीहरूलाई कारबाही गर्न मिल्दैन भन्ने प्रतिशत। उपधारा 5 को सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही नै हो। यसकारणले म तपाईँलाई भन्दैछु, त्यस कारणले यो केमा आधारित छ त भन्दाखेरि जसरी भए पनि जनमतबाट जनताको विश्वास प्राप्त गरेर आएको प्रधानमन्त्रीलाई चाहिँ हटाउने र कुनै पनि हालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पहिल्यै प्रिजम्सन गरेर। सर, यो उपधारा 5 छ नि, यसको व्याख्या त गर्नै पर्ने बाध्यात्मक अवस्था चाहिँ सुप्रिम कोर्टलाई योपालि थियो, किनभने कसरी यसको क्याबिनेट गठन हुन्छ भन्ने स्पष्ट रूपमा लेखिएको चाहिँ देखिएन। धेरै बहसहरू भए उपधारा 5 अन्तर्गत। उपधारा 5 ले कुनै पनि सदस्यलाई समर्थन गर्दाखेरि कुनै पनि सदस्यको समर्थन हो अथवा दलीय समर्थन हो, यो दुईटा कुरामा डिक्लेयर गर्नै पर्ने बाध्यात्मक अवस्था रहेको थियो र डिक्लेयर गरिदिएको अवस्था छ। अब यहाँहरू भन्नुहोस् कि संविधान सभाले संविधान बनाउँदै गर्दाखेरि विधायकी मनसाय जुन थियो त्यो मनसाय अन्तर्गतको यो फैसला होइन, अन्तर्गतको यो व्याख्या होइन, 100% होइन। किन भन्दाखेरि किन लेख्या त त्यसमा? अब मलाई म तपाईँलाई भन्दैछु, म कुनै पनि सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीशसँग र यो देशका वरिष्ठ हुँ भन्ने अधिवक्ताहरूसँग म बहस गर्न तयार छु, तर्कहरू अगाडि सार्न तयार छु, किनकि म कानुन पृष्ठभूमिको मान्छे हुँ र म फेरि विधायकी मनसाय भन्नुहुन्छ नि, म संविधान सभाको सदस्य थिएँ र म मस्यौदा समितिको सदस्य हुँ र त्यो मस्यौदा समितिको सदस्यका हैसियतले यो धारा किन राखियो विधायकी मनसाय भनेको हामी सुन्न चाहन्छौँ। त्यो विधायकी मनसाय भनेको के हो भने सबभन्दा पहिले के हेर्नु पर्यो भन्नुहुन्छ भने संविधान निर्माणका सिद्धान्त के हो त, यो संविधान कुन सिद्धान्तमा आधारित भएर, यसको प्रेमबल जुन छ नि हाम्रो प्रस्तावना, त्यो प्रस्तावनामा केमा आधारित हो? बहुलवादमा आधारित हो, दलीय व्यवस्थामा आधारित हो, लोकतान्त्रिक प्रणालीका विश्वव्यापी मूल्य र मान्यताहरूमा आधारित हो। अहिलेको यो जो सर्वोच्च अदालतले गरेको फैसला भनेको त्यसका विरुद्धमा छ। लोकतन्त्रका विश्वव्यापी मान्यताहरू, यो म दोहोऱ्याएर भन्छु, लोकतन्त्रका विश्वव्यापी मान्यताका विरुद्धमा छ। यो लोकतन्त्रका विश्वव्यापी मान्यता भन्दा विपरीत खालको हामीले बनाएकै हो भन्छन् के यो उपधारा, हाम्रो मौलिक उपधारा हो यो उपधारा 5। गलत, त्यही म भन्दैछु। लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यता भित्रको एउटा मात्रै चिज भनेको संविधानको सर्वोच्चता, संविधानवाद र के अरे विधिको शासन र सर्वोच्च अदालतलाई दिइएको अधिकार चाहिँ एउटा सानो कम्पोनेन्ट मात्रै हो। त्यो के का लागि बनाइएको हुन्छ त? सर्वोच्च अदालत खडा किन गरिएको हुन्छ? अर्थात् न्यायपालिका, जो राज्यका 3टा अङ्गहरू छन् नि, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, त्यो शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत छ नि त, शक्ति सन्तुलनको सिद्धान्त अन्तर्गत छ नि त। भनेपछि त्यसको सीमा छ भन्ने बुझ्नु पर्यो। कार्यपालिकाको पनि सीमा छ, व्यवस्थापिकाको पनि सीमा छ र अधिकारहरू छन्। एकछिन म तपाईँले त्यहाँ आउनका लागि मैले यो पृष्ठभूमि बाँधेको। अनि सर्वोच्च के अरे न्यायपालिकाका पनि सीमा छन्। जब एक अर्काले आफ्नो सीमा कुल्चिसकेपछि असन्तुलन पैदा हुन्छ,
अहिले सर्वोच्च अदालतले त्यही गर्न खोजेको छ। र म यति भनेर तपाईँलाई कहाँ आएँ त भन्दाखेरि त्यो विधायकी मनसाय भन्नाले संविधानको हाम्रो संविधानको धारा 76 को 1, 2 बुझ्न गाह्रो भएन, 3 पनि कसैको छैन भनेपछि बहुमतको सरकार बन्छ। केही गाह्रो छैन, दलीय समर्थनको कुरा स्पष्ट छ। र त्योभन्दा पछि के हो त 4 भनेको चाहिँ विश्वासको मत लिने धारा हो। त्यो अब उपधारा 5 उपधारा 5 किन लेखियो त भन्दाखेरि अहिले उहाँहरूले वकिलहरूले जे बहस गर्नुभयो सर्वोच्चका न्यायाधीशले त्यही कुरालाई सदर गर्नु भएको छ हैन। शम्भु थापाले जे भन्नुभयो, दिनेश त्रिपाठीले जे भन्नुभयो, यी भन्दा बाहेक तलमाथि कुनै शब्दावली प्रयोग गर्नु भएको छैन। बरु त्यसलाई प्रमाणित गर्नका निम्ति विभिन्न रेफरेन्सहरू ती पनि गलत छन्, फेरि त्यो उहाँहरूले जुटाउनु भएको छ। धारा के अरे 76 को 5 मा प्रष्ट व्यवस्था के छ त भन्दाखेरि 2 बमोजिमको सरकार पनि बनेन, 3 बमोजिमको सरकार बन्यो, त्यसले चाहिँ अब विश्वासको मत पनि लिन सकेन। नसकिसकेपछि त्यसपछि 5 मा प्रवेश हुन्छ। त 5 मा प्रवेश भएपछि 2 को व्यवस्था भनेको स्पष्ट ढङ्गले के हो त भन्दा त्यो 2टा दल मिलेर उनीहरू आफैले आवेदन गरे, स्वतः त्यो राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन्छ। हजुर, त्यहाँ के जरुरी पर्छ त भन्दाखेरि संसदीय दलको नेता जरुरी पर्छ, अथवा संसदीय दलले स्वीकृति दिएको हुनुपर्छ। दलको नेता जरुरी पर्दैन सर, कुनै पनि सदस्य भनेर लेखिदिएको छ कि होइन, म 2 को कुरा गर्दैछु, 2 को कुरा गर्दैछु। अनि 2 को सरकार नबनिसकेपछि न 5 मा धेरै प्रक्रियाबाट 5 मा जाने हो। 5 को किन व्यवस्था गरियो त? 2 मा पनि कुनै पनि सदस्य प्रधानमन्त्री हुन पाउने व्यवस्था छ सर संविधान। होइन, छैन। दलको नेता भन्दैन, होइन संसदीय दलको नेता चाहिँ भन्दैन, 1 मा संसदीय दलको नेता भन्छ, 2 मा पनि त दलको समर्थन नभइकन यहाँभित्र छ भन्ने कुरा स्वतः के मान्नु पर्यो भने दलबाट निर्वाचित भएर आएका मान्छेहरूले समर्थन नगरिकन अनि संसदमा चाहिँ 2-3 जना मान्छे स्वतन्त्र हुने, अनि त्यो स्वतन्त्र मान्छेलाई चाहिँ कसले समर्थन गरेर बहुमत पुग्छ त? त्यो त ठिकै छ, तर लेख्दै गर्दा कुनै सदस्य लेखिदिया के फेरि 2 मा पनि होइन, त्यो त 5 मा हो। 5 मा पनि लेखेको छ होइन, 2 मा छैन। 2 मा भनेको के हो भन्नु छ भने दलकै समर्थन चाहिन्छ। अब 5 को कुरा, अब 5 मा आउँछ। अब 5 मा के भयो त भन्दाखेरि 5 को विषय भनेको दलको नेता भएको मान्छे पनि कहिलेकाहीँ उसलाई समर्थन नहुने, अरूलाई समर्थन हुनसक्छ। नेपालको राजनीतिमा 2टा घटना भइसकेका थिए कि। हजुर, नेकपा एमालेको अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो, संसद दलको नेता झलनाथ खनाल हुनुहुन्थ्यो, हजुर, माधव नेपाल प्रधानमन्त्री हुनुभयो। माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, संसद दलको नेता प्रचण्ड, हजुर, तर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो। हो, यस पृष्ठभूमिमा कहिलेकाहीँ परिस्थिति त्यस्तो पनि पर्न सक्छ। त्यस कारणले गर्दा यदि सम्भावना हुन्छ भने उसको अगुवाईमा पहलमा पनि संसदीय दलको नेताभन्दा फरक ढङ्गको पहलमा पनि सरकार बन्न सक्छ भने त्यो सरकार बन्न सक्ने कुरा के देखाउनु पर्यो त भन्दाखेरि सरकार बन्न सक्ने कुराको विश्वास दिलाउनु पर्यो। आधार भनेको छ नि, होइन? आधारको व्याख्याले अहिले के गर्यो, कुनै पनि मान्छेले सदस्यले हस्ताक्षर गरिदिएपछि आधार बन्यो भन्यो, 2 बमोजिमको भन्ने नै छ फेरि त्यहाँ, होइन? व्यक्तिले पहल गर्ने तर 2 बमोजिमको भनेको छ। 2 बमोजिम भन्नाले दलकै हो। तर यसको अपव्याख्या भएर यसको समस्या कहाँ छ भन्नुहुन्छ भने पहिले त केपी शर्मा ओलीलाई बहिर्गमन गराइयो, शेरबहादुर देउवालाई पूर्वादेशबाट प्रधानमन्त्री बनाएको हुनाले खुसियाली मनाउनेले मनायो हुन्छ। तर हामीले दलीय मान्यतालाई समाप्त पार्ने यदि यो चिजलाई कायमै राख्ने हो भने यो अहिलेको फैसला त कस्तो किसिमको हो भने एउटा उदाहरण म तपाईँलाई भन्छु। 2टा देशका सेनाका बिचमा लडाइँ भइरहेको छ र एकतिरको सेनाका मान्छेहरू शत्रु सेनासँग मिलेर आफ्नो सेनालाई पराजित गर्दा पनि कोर्ट मार्शल लाउन मिल्दैन भनेर यदि फैसला गर्यो भने त्यो सैनिक सङ्गठन चल्छ कि चल्दैन? त्यो सैनिक सङ्गठनको औचित्यता हुन्छ कि हुँदैन? अब आउँ हामी। अनि त्यसै गरिकन अनुशासनको कायम गर्ने सन्दर्भमा तपाईँलाई भन्छु, तपाईँको घरमा, स्कुलमा, कुनै संस्थामा त्यहाँ कुनै परिपाटी हुन्छ कि हुँदैन? त्यो संस्थाका विरुद्धमा काम गर्ने कुरालाई त्यो पनि ठिक हो भनेर भन्ने हो भने कुनै पनि संस्था चल्दैन, कुनै परिवार चल्दैन, कुनै पार्टी चल्दैन। यहाँ मस्यौदा समितिको अनि त्यसकारण हामीले त्यहाँनिर के भनेका थियौँ भने त्यस्तो हुन्छ भने पनि गर्ने फेरि दलीय व्यवस्था बाहिर होइन। यहाँको व्याख्या दलीय व्यवस्थाले समर्थन हो र सर्वोच्चले होइन यो सदस्य समर्थन। तपाईँलाई म अर्को एउटा भन्छु, यो अपव्याख्या गरिएको छ, यो गलत गरिएको छ, यो
हामी यसलाई अस्वीकार गर्छौँ। यहाँले फेरि भण्डाफोर अभियान देशैव्यापी गर्छौँ। त्यो हामी के गर्छौँ भने अहिले यस सन्दर्भमा अस्ति सुरुको बेलामा त अब यो कुन परिस्थितिमा बनाइएको छ म तपाईँलाई यहाँ जान्छु अलिकति। अहिले तपाईँलाई अरू कसैले नभनेको दुईवटा नयाँ कुरा म के भन्न चाहन्छु भने यस्तो व्यवस्था हिजो संविधान नबनेको बेलामा नियमावलीमा राख्न खोजेका थिए। त्यही शक्तिले तिनै व्यक्तिहरूले कोसिस गरेका थिए। म मस्यौदा समितिको सदस्य थिएँ त्यो बेलामा, नियमावलीको पनि। नियमावलीमा त्यो राखेर के गर्न खोजेका थिए भने संविधान सभाका निर्णयहरू गर्दाखेरि दलीय व्हिप लाग्न हुँदैन भनेर ठुलो एउटा अभियान चलाउने मान्छेहरू नै अहिले सर्वोच्च अदालतको यो फैसला गराउन सकेका छन्। त्यो बेला सकेका थिएनन्। त्यो बेला किन सकेका थिएनन् भन्दा त्यो बेलामा दलहरूले मानेनन्। र म दृष्टान्त एउटा भन्न चाहन्छु। मस्यौदा समितिले तयार पारेको जो नियमावली थियो संविधान सभा 2070 को जो पछि हामीले निर्णय गर्दाखेरि कसरी जाने भन्दाखेरि त्यो बेलामा अब क्षेत्रको कुरा उठ्दा क्षेत्र एक हुन पाइने, महिलाको कुरा उठ्दा महिला एक हुन पाउनुपर्छ, जातको कुरा हुँदा जात एक हुनुपर्छ भन्ने प्रकारले दलको व्हिप लगाउन नपाइने कुरा गर्न खोजेका थिए। हामीले त्यो गर्न दिएनौँ र महत्त्वपूर्ण विषयमा दलको निर्देशनलाई मान्नुपर्छ भन्ने कुरा स्थापित गऱ्यौँ। त्यो बेलामा सकेनन् किनकि दल एक थिए। अहिले कुन परिस्थिति बन्यो भन्दा दलमा विभाजन भयो र त्यस स्वार्थको खेल भयो र त्यस बेलामा यो कुरा सर्वोच्च अदालतको फैसलामा हालेका छन्। एउटा कुरा यो तपाईँलाई म प्रष्ट गर्न चाहन्छु। गर्नेको थिए व्यक्ति पनि चिन्छौँ हामी। हजुर भन्नुहुन्छ। र कल्याण श्रेष्ठ, म तपाईँलाई उदाहरण नामै भनिदिन्छु। कल्याण श्रेष्ठ लगायतका मान्छेहरू हिजो विभिन्न संस्थाका नाममा सांसदहरूको दिमाग घुटेर उनीहरूले होइन यो सिद्धान्तले यस्तो प्रकारको अभ्यासले नेपालमा यिनीहरू त कतिसम्म गर्थे भन्नुहुन्छ भने संविधान सभामा संसदमा त्यो बेलायतमा कुर्ची हानाहान भएको छ, अमेरिकामा कुटाकुट भएको छ, त्यसलाई पनि सामान्य मानिन्छ, केही पनि ठुलो कुरा होइन भन्ने ढङ्गले गलत कुरालाई पनि दृष्टान्तका रूपमा मान्छेलाई अराजकतातर्फ अनुशासनहीनतातर्फ उनीहरूले लान खोज्थे र त्यो हिजो उनीहरूले गर्न नसकेको काम यहाँ गरेका छन्। एक तपाईँलाई भन्छु। दोस्रो कुरा के हो भने अहिले जो गठबन्धन बन्यो नि, यो गठबन्धन 74 सालको निर्वाचन सम्पन्न भइसकेपछि तुरुन्तै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न दिनुहुन्न र म चाहिँ 5 वर्षका लागि प्रचण्डलाई प्रधानमन्त्री मान्छु भनेर शेरबहादुरले प्रस्ताव गर्नुभएको थियो र त्यसपछि मधेसी दललाई म मिलाउँछु भन्नुभएको थियो। अहिले को मिलेका छन् त भन्दाखेरि तिनै दलहरू मिलेर यो सङ्ख्या पुगेको छ र दलहरूभित्र जब इन्ट्रेस्ट बाजिएको बेलामा, स्वार्थ बाजेको बेलामा यो षड्यन्त्र हालिएको छ। यस कारणले गर्दाखेरि यो लोकतन्त्रका विरुद्धमा छ, लोकतन्त्रका विश्वव्यापी मान्यताका विरुद्धमा छ र अहिलेको संविधानको जग मेरुदण्ड त्यसलाई समाप्त पारिएको छ। त्यस कारणले हामीलाई चिन्ता त्यहाँ हो। केपी शर्मा ओली एकजना मान्छे हट्ने या शेरबहादुर देउवा त्यही त सतत बहिर्गमन गर्दाखेरि बालोटा छोडेर बालकोट पुग्नु पर्दाखेरिको पीडा जुन छ त्यो पीडाका कारणले गर्दाखेरि नै यो भण्डाफोर अभियान आएको हो। यो बदनीयतपूर्ण थिएन। यो बदनीयतपूर्ण छ भन्ने प्रकारको कुरा त मैले तपाईँलाई योभन्दा धेरै दृष्टान्तहरू के दिनुपर्छ र होइन? यहाँका 23 सांसद, अहिले 22 सांसदले विश्वासको मत दिए, 23 सांसदहरू चाहिँ एग्रेसिभली अगाडि बढाएका थिए। ती सांसदहरूले बुझ्न सकेनन् त्यसै होइन? यो व्यवस्थालाई बुझ्न सकेनन् होइन? माधव कुमार नेपालज्यू त अब संविधान बनाउनको लागि अग्रपङ्क्तिमा रहेर काम गरेको व्यक्तित्व होइन। माधव कुमार नेपालको म विगत अलिकति तपाईँलाई बताउँछु। यहाँनिर माधव नेपाल जुन बेलामा नेता बन्नुभयो, उहाँ बनेको बेलामा उहाँ संस्थापनका नाममा, पार्टीको निर्णयका नाममा, पार्टीको संस्थाका नाममा नेता बनेको मान्छे हो। विचार दिएर, दृष्टिकोण दिएर, कुनै योजना दिएर लिड गरेको मान्छे हो। उहाँ विचारविहीन मान्छे हो। उहाँ प्राविधिक नेता हो। यो कसैलाई पनि सोध्नुभयो भनेपछि अहिले द्वन्द्व भएको बेलामा त मान्छेले नभन्लान्, किनकि उहाँलाई धुरी बनाउनु पर्ने आवश्यकता भएका मान्छेलाई उहाँ त महान हो, उहाँ त एकदम दार्शनिक हो, सैद्धान्तिक वैचारिक क्षमता अति नै भएको मान्छे हो पनि भन्लान्। सिद्धान्त विचार केही छैन उहाँसँग, केही पनि छैन। उहाँ कुनै बेलामा सर म सोधिहाल्छु, कुनै बेलामा लिङ्ग नखोलेको पार्टी भन्थ्यो नि, त्यस्तै हो। उहाँले नेतृत्व गरेको बेलामा पार्टी कुन हालतमा थियो? म तपाईँको टेलिभिजनमा आएर
मेरो पार्टीको नीति र विचार यो हो, मेरो उद्देश्य र लक्ष्य यो हो भनेर म भन्न सक्ने अवस्थामा थिइनँ। किन भन्दाखेरि उहाँले त्यस्तो प्रकारका कुनै ठोस निर्णय नगर्ने। त्यस्तो व्यक्तिले कसरी 15 वर्ष पार्टी हाँक्यो त? संयोग हुन्छ नि कहिले कहिले। त्यस कारणले म के भन्दैछु भने संयोगले या हिजोको इतिहासले पनि हुनसक्छ, आवश्यकताले पनि हुनसक्छ। एउटा बेलामा भएको नेता सर्वकालिक हुँदैन, त्यो सधैँ त्यसले नेतृत्व दिन सक्दैन। उहाँ नेतृत्व दिन सक्ने ठाउँमा हुनुहुन्न, किनभने उहाँले आफैले मैले नेतृत्व दिन सक्दिनँ भनेर 64 सालको पराजय स्वीकार गरेर महासचिव पदबाट उहाँले राजीनामा गरेर जानुभएको। भनेपछि अब यहाँनिर छ नेतृत्वको प्रश्न भनेको के हो भन्नुहुन्छ भने समय र सन्दर्भ अनुसारका सोचहरू, दृष्टिकोणहरू स्पष्टताका साथ एउटा लक्ष्य र उद्देश्यमा हिँडाउन नसक्ने मान्छे योगदानका कारणले मात्रै नेता हुँदैन। धेरै वर्ष पार्टीमा लागेको छ भनेको कारणले मात्रै हुँदैन नि त। म यसका लागि एउटा दृष्टान्त भन्छु। प्रधानमन्त्री भइसक्यो, 15 वर्ष पार्टी हाँकिसक्यो मान्छेलाई यहाँले यति ठुलो आरोप लगाइराख्दाखेरि एकैछिनमा भन्छु, केपी ओली सँगै लागेका सबै मान्छेहरू प्रधानमन्त्री भए त? माधव नेपाल सँगै लागेका मान्छेहरू सबै पार्टीका नेता प्रधानमन्त्री भए थिए भने कसरी भयो त भन्ने यहाँ महत्त्वपूर्ण कुरा यहीँनिर भन्दछु। जब भएनन् अरू भने उहाँहरू पनि सधैँ भइरहन सक्नुहुन्न। उहाँहरूले आफ्नो बेलामा गर्नुभयो, ठिक छ त। माधव नेपालले जे विगतमा गर्नुभयो उहाँका बारेमा समीक्षा हुँदा सकारात्मक नकारात्मक दुइटै कोणबाट गरौँला। तर अहिले अब उहाँ चाहिँ म उहाँलाई नै प्रश्न सोध्न चाहन्छु तपाईँको यो टेलिभिजनबाट। उहाँ पार्टीको प्रमुख नेता हुनुहुन्थ्यो, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँका विरुद्धमा अहिले उहाँले गरे जस्तो अर्काले गरेको भएमा के भन्नुहुन्थ्यो त? यसलाई उहाँले लोकतान्त्रिक भन्नुहुन्थ्यो कि यसलाई उहाँले विधि बमोजिमको भन्नुहुन्थ्यो कि अनुशासन भनेको यही हो भन्नुहुन्थ्यो कि अथवा यसलाई अनुशासनहीन काम भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? पार्टी मिलाउन नसक्या त केपी शर्मा ओलीज्यूले पनि है त्यति चाहिँ स्वीकार्नुहुन्छ नि यहाँ। किनभने संसदीय दलको नेता, पार्टी अध्यक्ष पनि उहाँ, देशको प्रधानमन्त्री पनि उहाँ। अब आफ्नै दलका दलभित्र चाहिँ आन्तरिक खिचातानी तचाड मचाड तैँले प्रधानमन्त्री चलाउनै सकिनस् पनि भने। अब प्रधानमन्त्री चलाउन सकिनस् भन्ने र पार्टी राम्रोसँग चलेन भन्ने जुन उहाँहरूले भन्नुभयो त्यही त अब त्यो तथ्यसँग मिल्दैन। तथ्यमा टेकेर तर्क गर्नु पर्यो कि तर्कका निम्ति तर्क गरेको कुरा भनेको के कारणले भन्नुभयो त? पार्टी एक ढिका हुँदा पनि प्रचण्डजी एउटै म तपाईँलाई भन्दैछु त्यहाँनिर के भन्दा केपी शर्मा ओलीले ठिक गर्नु भएन उहाँले भन्नुभयो नि, नेतृत्व गर्न सक्नु भएन भन्नुभयो। भन्नाले जुन बेलामा जोगी दलको नेकपा एमालेको लिङ्गको बारेमा प्रश्न उठाउनेहरू थिए, अहिले उहाँहरू एकै ठाउँमा हुनुहुन्छ होइन। भन्नाले यसको पहिचान भएन, यसको कुनै दिशा भएन, लक्ष्य उद्देश्य केही पनि भएन, यो पहिचान समाप्त भएको पार्टीका रूपमा व्याख्या गरियो। कुन बेलामा भन्दा माधव नेपालले त्यहाँ पुर्याउनु भयो। अब केपी ओलीले के गरिदिनु भयो त भन्दा सक्षम हो कि असक्षम हो? प्रचण्ड जस्तो मान्छेलाई आफ्ना आदतमा लिएर आउनुभयो। नेपालको वामपन्थी आन्दोलन एक ढङ्गले भन्ने हो भने एकताबद्ध भयो। अनि त्यसपछि नेपालका कम्युनिस्टहरू सधैँभरि विरोध गर्ने विपक्षीमा मात्रै हुन्थे। कम्युनिस्टहरूको शासन भनेको चाहिँ सहज ढङ्गले नेपाली काङ्ग्रेसका मान्छेले स्वीकारै गर्दैन थिए, अरूलाई पनि स्वीकार गर्न गाह्रो थियो। जनताको मतबाट, जनताको विश्वासबाट लगभग 2/3 तहमा पुर्याउने नेतृत्व कसले गर्नुभयो त? केपी शर्मा ओलीले गर्नुभयो। अनि त्यो भनेको सक्षमता हो कि असक्षमता हो? त्यसलाई टिकाउन सक्नु भएन। दुईटा पाइलट हौँ हामी, हाँक्छौँ, यो मुलुक अब कम्युनिस्टले हाँक्छ, अब जन्मे 50औं वर्ष हामी एकबद्ध भएर हिँड्छौँ भनेको अभिव्यक्ति 2 वर्ष नपुग्दै छिन्न भिन्न भइदियो। हो यहाँनिर आयो। अब छिन्न भिन्न हुनुमा अथवा यो बिगार्नुमा, छिन्न भिन्न नभनौँ, किन भन्दाखेरि यो बिगार्नमा भूमिका कसले खेल्यो भन्ने कुरा त तथ्यमा जानु पर्यो। म तपाईँलाई यहाँनिर एउटा कुरा भन्न के चाहन्छु भने माधव नेपालको भूमिका पार्टीको एकताका निम्ति थिएन। केपी शर्मा ओली र प्रचण्ड दुईजनाले नै पार्टीको एकता गर्नुभयो। अब त्यो पार्टीको एकता गरिसकेपछि त्यो पार्टीको एकतालाई पुरा गर्नका निम्ति सबैको सहयोग हुनु पर्थ्यो। किनकि त्यो पार्टीको एकता गर्दा दुईटा पार्टी जस्तो अवस्थामा थिए नि, जसरी एकता गरिएको थियो त्योभन्दा अर्को विधि हुन सक्दैन थियो। या वामपन्थी एकताको कुरा गर्नु भएन, कम्युनिस्ट एकताको कुरा गर्नु भएन होइन। यदि एकताको कुरा गर्ने हो भने पहिले एकता हुनका निम्ति तयार भएर बाँकी नमिलेका चिजहरू व्यवहारका माध्यमबाट मिलाउँदै जाने कुरा हुन्थ्यो। हो उहाँले त्यहीँ टेक्नुभयो र प्रचण्डको महत्त्वाकांक्षामाथि टेकेर केपी शर्मा ओलीका विरुद्धमा उहाँले जो घेराबन्दी गर्नुभयो र जसका कारणले पार्टी कब्जा गरेर उहाँको दिमागमा जहिले पनि के छ भने बहुमतवाला पार्टी अर्थात् माधव नेपालले जे भन्नुभयो त्यो निर्णय गराउन सक्ने पार्टी के उहाँको बुझाइ भनेको जम्मा त्यतिमा सीमित छ। अहिले पनि उहाँ अस्ति लास्टमा भन्नुभयो नि त्यो अल्पमतमा भएको कमिटीमा म किन जाने भन्नुभयो।
होइन। अब अल्पमतमा भएको भन्नुको मतलब दिनदिनै अल्पमत र बहुमत गर्नुपर्छ पार्टीमा अल्पमत र बहुमत दिनदिनै गर्ने चिज होइन। पार्टीमा अब हामी कुन तहको पार्टी बनाउने भन्ने खालकोमा छौँ भने नेपालको लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि जे त्यसको शब्दावली प्रयोग गरे पनि झगडाको तहको विवादको तहको लोकतान्त्रिक अभ्यास हामीले गरेका छौँ। म के भनिरहेको छु भने अब यो झगडाको तहको होइन, अर्काको अस्तित्व स्वीकार र नेतृत्व स्वीकार नसक्ने। म भन्दैछु तपाईँलाई, हामी समझदारीको तहको लोकतन्त्रको अभ्यास गर्ने पक्षमा छौँ। समझदारीको तहको लोकतन्त्र भनेको त्यो विवेकसँग सम्बन्धित हुन्छ। मान्छेले जुन बेलामा विवेक गुमाउँछ नि मान्छेको अस्तित्व समाप्त हुन्छ। अब झगडा कुन बेलामा हुन्छ? स्वार्थमा हुन्छ। त्यो निजी स्वार्थ हुनसक्छ, सानो समूहको स्वार्थ पनि हुनसक्छ। समझदारी राष्ट्रिय स्वार्थ पनि जोडिन सक्छ नि। राष्ट्रिय स्वार्थमा हुनु अहिले राष्ट्रिय स्वार्थ हो यो माधव समूहको, किनकि केपी शर्मा ओलीज्यूले विशेष संविधान बचाउनको लागि हो भन्नुभएको छ कि उहाँ। त्यो एकदमै सबभन्दा गलत तर्क गरिरहनु भएको छ। यदि त्यो हो भने म एउटै मात्रै जवाफ दिन चाहन्छु। जुन बेलामा उहाँले विश्वासको मत माग्नु भएको थियो नि, अनि विश्वासको मत उहाँहरूले सबैले दिएको भए, अनि त्यसपछि पनि केपी शर्मा ओलीले यदि संसदको विघटन गरेको भए विघटन गर्ने उहाँको एकदम मनसा आइरहेछ भन्ने हुन्थ्यो। अनि विश्वासको मत नदिने, आफ्नै पार्टीका तर्फबाट चाहिँ उनीहरू त्यहाँ नजाने, त्यसको पनि त दृष्टान्त छ त नेपालमा। पहिले 2051 सालमा जो निर्वाचन भयो त्यो बेलामा बनेको अल्पमतको मनमोहन अधिकारीको सरकारलाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिएर 9 महिनासम्म चलाएको थियो नि। पछि त्यो हटाएपछि के भयो? फेरि भाँडभैलो सुरु भयो। भनेपछि भाँडभैलो सुरु गर्ने को हुन् त भन्दा जसको नियत बेठिक छ, जसको निहित स्वार्थ छ। र यी विदेशी शक्तिका जो गोटी बनेर अहिले काम गरिरहेका छन्, यहाँकै नेता त हो नि, हाम्रै थिए, यहाँकै नेता थिए। यहाँका नेता अब जवाब दिनु पर्यो। यहाँले नेता मानेर हिँडेको व्यक्तित्व, 15 वर्ष पार्टीको महासचिवदेखि अगाडि बढेको व्यक्तित्व, प्रधानमन्त्री भइसकेको व्यक्तित्वलाई यसरी आरोप लगाउनु पर्ने हामीले समग्र टेलिभिजनमा आएर यो कस्तो परिस्थिति? यहाँको नेता कस्ता? अब हामीले प्रश्न गर्ने हो। ठिक हो, त्यो हाम्रा नेता पनि र अरू पार्टीका नेताको पनि कुरा के हुन्छ भने एउटा नेपालमा ठुलो चर्चा परिचर्चा धेरै के गरिन्छ भने कम्युनिस्टहरू विवादमा भएको, कम्युनिस्ट पार्टी विभाजित भएको, त्यसको धेरै ठुलो हल्लाखल्ला हुन्छ। पुँजीवादी पार्टीहरू कतिवटा छन् नेपालमा? कति टुटफुट छ? काङ्ग्रेस स्वयं एउटै पार्टी छ, त्यहाँभित्र कति टुटफुट छ? त्यो राम्रो हो मैले भनिनँ। भन्नाले यो हल्लाका पछाडि कुदाउने यो जुन तरिका छ यसलाई अन्त्य गर्नु। कुरा के हो भने यदि नेपाली काङ्ग्रेस हो भने त्यो नेपाली काङ्ग्रेस हुनु पऱ्यो क्या। उसका उद्देश्य के हुन्, लक्ष्य के हुन्, घोषित अघोषित के हुन्, काङ्ग्रेसै बन्नु पऱ्यो। काङ्ग्रेस एमालेसँग मिलेर काङ्ग्रेस समाप्त पार्न कसरी लाग्छ भने त्यो काङ्ग्रेस होइन, त्यो गद्दारी हो। नेपालमा यहाँले भन्नु जस्तो सैद्धान्तिक राजनीति सिद्धान्तको राजनीतिमा त कोही पनि अडिक रहेन। कहाँ कोही पनि नड्ने हुन्छ, कोही पनि नड्ने हुन्छ। र त्यस कारणले त म भन्दैछु हाम्रा नेताहरू हिजो कुनै बेलामा मान्छेका दुईटै चिज हुन्छन् कि सकारात्मक पनि हुन्छन्, तपाईँभित्र पनि सकारात्मक र नकारात्मक दुईटै चिज छ। तपाईँको सकारात्मकताले सही ढङ्गले योगदान गर्यो भने तपाईँको मूल्याङ्कन सही हुन्छ। तपाईँमा नकारात्मक भाव बढ्ता भएर यदि तपाईँले नकारात्मक काम गर्नुभयो त्यसपछि तपाईँको अस्तित्व समाप्त हुन्छ। हो, हिजो केही सकारात्मक चिजहरू नेताहरूका थिए र उहाँहरूले पोजिसन पाउनुभयो। अब अहिले त कुनै पनि केही पनि नबुझेको मान्छेलाई पनि माधव नेपालले शेरबहादुर देउवालाई फेरि अहिले त कस्तो अवस्था भने उहाँको मत आवश्यक नपर्ने बेलामा समेत उहाँले गएर मतदान गर्नुभएको छ। अनि कुनै गाउँको मान्छेलाई, साधारण मान्छेलाई सोध्यो भने उसले के भन्छ भनेपछि यसलाई कस्तो फटा मान्छे रहेछ, कस्तो गद्दार मान्छे रहेछ, आफ्नो पार्टीको नेतालाई हराउनका निम्ति अर्कोको पार्टीलाई समर्थन गर्न जान्छ भनेर पनि यहाँ पनि उहाँलाई गद्दार नै भन्नुहुन्छ। उहाँ नेपालको राजनीतिक इतिहासमा यो कुरा रेकर्ड गरेर राख्नु होला, तपाईँको रेकर्डै हुन्छ होला, फेरि पनि बजाउनु भयो हुन्छ। सुनियोजित रूपमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न नम्बर 1मा गद्दारी गर्ने मान्छेको नाममा माधव नेपालको नाम लेखिन्छ। प्रमाणित गर्ने आधारहरू सैकडौँ छन्। तपाईँको यो टेलिभिजनमा अहिले छोटो भावनाले म गर्न सक्दिनँ। म घोषणा गर्न चाहन्छु आज कुनै बेलामा पुष्पलाललाई गद्दार भनियो, बेठिक थियो त्यो। आज पुष्पलालको स्मृति दिवसको दिन त्यो गलत थियो।
म आज तपाईँको टेलिभिजनबाट यो पार्टीको संस्थापक महासचिव हाम्रो यो कम्युनिस्ट आन्दोलनको एउटा सर्जक पुष्पलाललाई साँची राखेर उहाँप्रति लगाइएको आरोप पूर्वाग्रहमा आधारित थियो। आज म भन्न चाहन्छु माधव नेपाललाई दिइएको यो गद्दारको पगडी पूर्वाग्रहमा आधारित छैन, तथ्यमा आधारित छैन। यो कसैले मेटाउन सक्दैन र प्रमाणित हुनेछ भोलि। त्यसमै पार्टी फुट्यो, यो गद्दारी पार्टी फुट्यो, त्यसो पार्टी फुट्यो होइन, माधव नेपाल यो पार्टीमा रहनुहुन्न, डिक्लेयरै हो, डिक्लेयर हो। केपी शर्मा ओलीजीले भन्नुभएको छ। केपी शर्मा ओलीले भन्नुभएको होइन, यो नेकपा एमाले भनेको हो, नेकपा एमालेको प्रत्येक जनले भनेको हो, नेकपा एमालेलाई माया गर्ने सम्पूर्ण मतदाताले भनेको हो र नेकपा एमालेलाई बचाउन चाहने षड्यन्त्र र स्वार्थमा नलागेका सारा नेपाली जनताले भनेको हो। तर हिजोको बैठकबाट त अलिकति सकारात्मक सन्देश गएको जस्तो दोस्रो अध्यक्ष मान्न तयार जस्तो देखिएको छ नि। उहाँले यसो भन्नुभएको हो, त्यही त यहाँ शब्द टिपेर हिँड्ने, त्यसको सार के हो, कुन प्रसङ्गमा आएको हो विषय नभनिकन हल्ला गर्ने चलन भएको हुनाले त्यसलाई सच्याउनु पर्छ भन्छु। उहाँले के भन्नुभएको हो भने पार्टी मिलाउनका निम्ति मैले गर्नुपर्ने सबै त्याग जति गर्न सकिन्थ्यो, मैले जति झुक्न पर्थ्यो, जति निहुरन सक्थेँ, म जति फराकिलो हुन सक्थेँ, त्यो सबै कुरा गर्न मैले बाँकी राखेको छैन। माधव नेपालले नमान्लान् कि भनेर मलाई त्यसो भए दोस्रो अध्यक्ष दिनुहोस् न भन्दाखेरि हुन्छ तपाईँ हुनुहोस् भन्न पनि मैले भनेको हुँ। त्यति भन्दा पनि उहाँले मान्नु भएन भनेपछि उहाँ यो पार्टीमा बस्न उहाँको इच्छा छैन, उहाँले अर्कै मन बनाइसक्नु भएको छ। त्यस कारणले त उहाँले भन्नुभयो अन्तिममा त्यो कार्यदलका सदस्यहरूलाई, तपाईँहरूले निकालेको निष्कर्ष म मान्दिनँ, म शेरबहादुर देउवालाई मतदान गर्छु, म नेता हो कि तिमी नेता भनेर हप्काइसकेपछि अब हाम्रो पार्टीको उपाध्यक्ष उहाँले नै तोकेको संयोजक भीमरावले राजीनामा त त्यस पृष्ठभूमिमा दिनुभयो नि त। अनि अब त्यसपछि त अब माधव नेपाललाई हामीले के गरौँ ल भन्नु। हामी मैले पहिलेदेखि भनेको थिएँ उहाँहरू आफै छुटेर जानुहुन्छ कि यहाँले कारवाही गर्नुहुन्छ। अब यहाँले व्हिप पनि जारी गर्नुभयो, संसदीय दलको बैठक बसेर शेरबहादुर देउबाजीलाई चाहिँ हाम्रो पार्टीले विश्वासको मत दिँदैन भन्नुभयो, उहाँहरू त्यसको एन्टी गएर विश्वासको मत पनि दिनुभयो। म पहिले तपाईँलाई मैले धेरैपल्ट भनिसकेको कुरा फेरि म दोहोऱ्याउन चाहन्छु। माधव नेपाल लगायतका केही मान्छेहरूले यो पार्टीमा बस्न उहाँलाई इच्छा छैन, बस्न चाहनुहुन्न, त्यसका अनगिन्ती कारण छन्, अहिले म भन्दिनँ, भन्ने समय छैन। केपी शर्मा ओलीजीको टकरावमा र उहाँको नेतृत्वमा बस्न तयार हुनुहुन्न होला सम्भवतः। अब उहाँ त केपी युगको समाप्ति चाहनुहुन्छ, उहाँहरूले घोषणा गर्नुभएको छ। केपी युगको प्रारम्भ भनेको उहाँको असफलताबाट भएको हो। अब यो केपी युगको अन्त्य हुँदैन, उहाँको विचार दृष्टिकोण बोक्ने अर्को पुस्तामा आउला, तर उहाँको नेतृत्वमा जाँदैन। माधव नेपालको नेतृत्वमा यो पार्टी चल्ने स्थिति छैन। तर उहाँहरूले के गर्न खोज्नु भएको छ त भन्दाखेरि पार्टी चाहिँ अर्कै बनाउने, तर अब एमालेमा विभिन्न किसिमका विवादहरू सिर्जना गरेर बढीभन्दा बढी मान्छेलाई घटनाबाट प्रभावित पारेर आफूसँग लिएर जाने उहाँहरूको उद्देश्य। राजनीतिमा त्यो त चलिरहन्छ होइन, उहाँहरूको उद्देश्य त्यो, किनकि घोषणा गरेर म नयाँ पार्टी बनाउँछु, देश यस्तो बनाउँछु, त्यो देश बनाउनका निम्ति मेरा योजना यी हुन् भनेर चाहिँ राजनीतिक ढङ्गले घोषणा गर्न सक्ने हिम्मत र क्षमता छैन। खोइ त कारबाही गर्न सके तपाईहरुले, एमाले भनेर हिँड्नु भएको छ, उहाँले गलत काम गर्नु भने यहाँ माथि पनि आक्षेप लाग्छ नि। होइन, म भन्दैछु तपाईँलाई, त्यो चाहिँ उहाँले त्यो काम के हुन्थ्यो, राजनीतिक काम हुन्थ्यो, त्यो क्षमता त्यो हिम्मत उहाँसँग छैन। त्यो नभएपछि के गर्नु पर्यो, एमालेभित्र विभिन्न विवाद हुन्छन् होइन, त्यो विवादबाट मान्छेहरू के हुन्छन्, अलिकति प्रभावित हुन्छन्, अनि ती प्रभावित भएका मान्छेलाई झुक्क्याएर यो पार्टीबाट बाहिर लैजाने उहाँको उद्देश्य छ। हामी के गरिरहेका छौँ भने उहाँले बढीभन्दा बढी मान्छे लिएर जाने कोसिस गर्नुभएको छ, हामीले कमभन्दा कम मान्छे उनीहरूसँग जाउन्, धोकामा नपरुन्, भोलि तिनीहरू अलपत्र नपरुन्, पार्टीमा उहाँहरूको योगदान पसिना जे छ त्यसको मूल्य, त्यसको रक्षा होस्, त्यसको त्यो योगदानको रक्षा होस्, त्यो रक्षा गर्नका निम्ति हामी लागिरहेका छौँ। अब उहाँहरूले गर्ने अनेक किसिमका कुतर्कहरूको अब जवाब दिनुपर्ने छैन, त्यो उहाँको आफ्नो व्यवहारले नै दिइसकेका छ र यो 2-3 दिनपछि यो सबै कुराहरू आफै सर्लङ्ग भएर जानेछ। उहाँका पक्षमा केही मान्छेहरू जान्छन्, कारबाही गर्छ कि उहाँहरू आफै छुटेर जानुहुन्छ, के स्थिति देख्नु भएको छ? भित्रभित्र तयारी गरेको कुरा भनेको विधान तयार गर्नुभएको छ, उहाँहरूले पार्टी एउटा दर्ता गराइसक्नु भएको छ,
उहाँहरूले पार्टी बनाउने तयारीमा हुनुहुन्छ। तर उहाँ के चाहनुहुन्छ भनेपछि यहाँले खासै कसरत गर्नुपर्ने अवस्था छैन। मलाई कारबाही गरेको कारणले मैले बनाउनु पर्यो भनेर चाहिँ हामीतिर आक्षेप लगाउनका निम्ति चाहिँ उहाँले चतुर्याई गरिरहनु भएको छ। यो चतुर्याई फेरि कारबाही गर्नेवाला चाहिँ छ कि छैन त? अब नेकपा एमाले ती सांसदहरूलाई कारबाही त गरिन्छ। के कारबाही गर्छ? कस्तो प्रक्रियाबाट कारबाही गर्छ? पार्टीबाट निष्कासनको कारबाही हुन्छ, सदस्यताबाट निष्कासन। यही विश्वासको मत दिएकै कारणले, यो विश्वासको मत दिएका कारणले फेरि सुप्रिम कोर्टले हुँदैन तैँले कारबाही गर्न पाउँदैनस् भनिदिएको छ। फेरि व्याख्या गरेर त्यो उनले भनेको एउटा सन्दर्भमा जो चाहिँ 76(5) को प्रक्रियाका सम्बन्धमा चाहिँ भन्यो। यो सम्पूर्ण दलहरूभित्र भाँडभैलो गराउनका निम्ति गरिएको फैसला हो। मैले त्यो भनिसकेँ। त्यो भोलि नेपाली काङ्ग्रेसमा पनि यो पर्नेवाला छ, अर्को कुनै पार्टीमा पनि पर्नेवाला छ आम रूपमा। तर पार्टीको सदस्य कारबाही गर्ने अधिकारका सन्दर्भमा यो अहिलेको सर्वोच्च अदालतको फैसला आकर्षित हुँदैन। त्यो पार्टी आधार चाहिँ के लिन्छ भने आधार भनेको अनुशासनको उल्लङ्घन गर्ने। अब आधार भनेको त तपाईँको कस्तो हाम्रो तपाईँले विधान हेर्नुभयो भने 20 वटा जति त्यहाँ आधारहरू हाम्रो विधानमा छन्। सबै आकर्षित हुन्छन्। पार्टीका विरुद्धमा षड्यन्त्र गरेको, झालझेल गरेको, पार्टी निर्णयको उल्लङ्घन गरेको, अनुशासनको उल्लङ्घन गरेको, पार्टी नेताको कारबाही चाहिँ कहिले गर्छ त? पार्टीले अब विश्वासको मत दिइसक्दा पनि फेरि मिल्न सकिन्छ कि भनिरहेको अवस्था छ। अब यहाँहरू कारबाही गर्छौँ भन्ने, उहाँहरू पनि फेरि अर्को पार्टी खोल्छौँ भन्ने नखोल्ने, यो दुईटा बीचको टकरावले नेपाली राजनीतिमा अर्कै खाले तरङ्ग सिर्जना गरी। मैले तपाईँले भनेको कुराको केही जवाफ दिइसक्यो। अर्को के हुँदो रहेछ भने मुख्य जिम्मेवारले धेरै कुराहरू सहनुपर्ने। घरको मुली भएपछि घर जोगाउनका निम्ति मुलीले धेरै कुराहरू त्याग गर्नुपर्ने हुन्छ, धेरै कुरा सहनुपर्ने हुन्छ, धेरै अप्ठ्याराहरूलाई सामना गर्नुपर्ने हुन्छ। अहिले केपी शर्माहरूले त्यही गरिरहनु भएको छ। तर फेरि आरोप चाहिँ उहीँ माथि छन्। उहाँले कसैलाई वास्ता गरेको छैन, कसैका कुरा सुन्नु भएको छैन। अब एकातिर चाहिँ हाम्रो पार्टीभित्रको सम्पूर्ण पन्थी अहिले हाम्रो पार्टीको अध्यक्षलाई के सोधिरहेका छन् भने किन तपाईँ यो गरिरहनु भएको छ, यस्ता पार्टी विरोधीहरूलाई पार्टीमा राखिरहने काम नगर्नुहोस्। उहाँ कहीँ पनि कसैलाई पनि जवाब दिन नसक्ने ठाउँमा गइसक्नु भएको छ। अब तर उहाँ त्यति उदारताका साथ अझै पनि मिलाउँ भन्नेमा हुनुहुन्छ। तर उहाँहरू आरोप त्यतै लगाइरहनु भएको छ। त्यसैले यो धेरै बढी नै लिङ्गरिङ भयो। अब यो छिटै कारबाही गर्छ। अब छिटै कारबाही गर्नुपर्छ र उहाँहरूलाई हटाउनुपर्छ। यो अन्तिम निष्कर्ष एमालेको यही हो। होइन, गर्नु के हुन्छ त? त्यो त पार्टी जोगाउनका निम्ति पार्टीमा नबस्ने मान्छेलाई पनि जबरजस्ती मुन्ड्याएर पार्टीमा राखेर त सकिँदैन नि त। त्यत्रो विशिष्ट व्यक्तित्वलाई पार्टीको साधारण सदस्यबाट पनि हटाउँदाखेरि एमालेलाई अलिकति पीडा हुँदैन? होइन, हामीलाई पीडा जति हुनुपर्ने हो नि त्यो भइसक्यो। अब फेरि यो पार्टीलाई नै समाप्त पार्न त हामी दिँदैनौँ नि त। पार्टी त जोगाउनुपर्छ नि। पार्टी समाप्त पार्न हिँड्नुभयो माधव? उहाँहरूलाई समाप्तै पार्न हिँड्नुभयो। यो प्रमाणित हुनेवाला छ। हिजो पनि जो फुट नेपालमा 2टा विभाजन मात्रै प्रमाणित भएको छ अलग पार्टी बनाएको। एउटा भनेको चाहिँ त्यो बेला कम्युनिस्ट पार्टीभित्र कुरा गर्नुहुन्छ भने मालेले गरेको विद्रोह, त्यो एउटा प्रमाणित भएको छ। नयाँ पार्टी गठन गर्यो, त्यो प्रमाणित भयो। र अर्को चाहिँ त्यो बेलामा मसाल र त्यो 2टा मसालका बिचमा भएको थियो। प्रचण्डहरूले बनाएको पनि उहाँहरूले विद्रोह गरेको कुरा चाहिँ त्यहाँ प्रमाणित गर्नुभयो। अरू कुनै पनि फुटहरू प्रमाणित गर्न सकेका छैन। पहिले सिबी मैनाली वामदेवले फुट पार्टी फुटाउनु भयो, त्यो प्रमाणित हुन सकेन। उहाँहरू नै फेरि त्यही आएर बस्नु पर्यो। त्यसका पनि फेरि विभिन्न असर र प्रभावहरू अहिलेको यो फुटमा पनि छ। हामी निष्कर्षमा जाउँ कि दुईटा नेताको टकरावले पार्टीलाई चाहिँ गलत दिशातर्फ मोडिदियो है। जसरी जानुपर्थ्यो, जनताको अपेक्षा जे थिए, नेकपा एमालेलाई जसरी ठुलो दलको हैसियतमा विश्वास गरेको थियो, गठबन्धन बनेर जाँदा पनि एमालेकै सम्भवतः त्यो इन्फ्लुएन्स त्यसमा ज्यादा आएको थियो। अब यसरी विश्वास गरेको जनताले विश्वबाट कम्युनिस्टहरू बिस्तारै एक्जिस्ट हुँदै गर्दाखेरि नेपालमा राइजिङ हुँदै थियो। तर किन यसरी चाहिँ नेताको बिचको टकरावले यो स्थिति सिर्जना गरिदियो? अब यहाँहरू तल बसेर हेर्दाखेरि कता कता अलिकति आत्मामा पोल्दैन? नेताको टक्करका रूपमा यो लिनु हुँदैन। मैले अघि तपाईँले एउटा अगाडिको एउटा दृष्टान्त तपाईँले भन्दै थिएँ। नेकपा एमालेको नेतृत्वमा जुन पार्टी पछि एकता गर्ने गरिकन 74 को निर्वाचन भयो, निर्वाचनको परिणाम आउने बित्तिकै यो अहिलेको गठबन्धन बनाउन खोजिएको थियो। त्यो बेलामा
त्यो कुरा प्रिय थिएन, हजुर। त्यो स्वीकार्य हुने स्थिति थिएन। त्यस कारणले पछि कहाँ गएर टुङ्ग्याए त भन्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने, शेरबहादुर देउवालाई समर्थन गर्ने, मधेसी दलहरू मिलेर सरकार बनाउने जो कुरा थियो, सङ्ख्या त पुग्थ्यो नि। त्यो बेलामा पनि माधव नेपालको त्यहाँ संलग्नता थियो। म तपाईँलाई आज यो कुरा खोल्न चाहन्छु। अनि त्यसपछि पार्टीभित्र के गर्नुभयो त भन्दापछि अनि त्यो अढाई वर्षवाला जो सम्झौता आयो नि, हजुर, त्यो कुन पृष्ठभूमिबाट आएको थियो भने मान्नु पऱ्यो, के गर्ने, सरकार बनाउनु पऱ्यो, छोडिदिउँ, अब आधाको अवधिमा जाउँ भनेर पनि भनियो। यो जसरी भए पनि जनताको जनमतलाई अनादर गर्ने र षड्यन्त्रको राजनीतिको सिलसिला जो नेपालमा चलेको छ, म अन्तमा तपाईँलाई भन्न चाहन्छु, यो जोड्छु म। बिपीलाई कसले असफल पारेका थिए? षड्यन्त्रैबाट। पुष्पलाललाई सफल नहुन कसले नदिया हो? कम्युनिस्ट पार्टीभित्रैबाट। अनि पछिल्लो अवधिमा कृष्णप्रसाद भट्टराईलाई असफल पार्ने या गिरिजाप्रसाद कोइरालालाई असफल पार्ने या मनमोहनलाई असफल पार्ने यी घटनाहरू जो छन्, यी केही मान्छेहरू अँध्यारो कोठामा बस्ने र मूल नेतृत्वलाई घेराबन्दी गरेर असफल तुल्याउने नेपालको राजनीतिको जो सिलसिला चल्दै आएको थियो, केपी शर्मा ओली माथि पनि त्यही भएको हो। र केपी शर्मा ओली एउटा मात्रै नेता हो। म तपाईँलाई बडो दृढताका साथ सैकडौँ तथ्यहरू म दिन सक्छु। जनतालाई परिचालित गरेर, पार्टीपन्थीलाई परिचालित गरेर, आम जनताको मनोभावना जितेर षड्यन्त्रको सिलसिलालाई समाप्त पार्न सक्ने एउटा जिउँदो नेता केपी शर्मा ओली हो। र ती सबै सन्दर्भहरू समेत जोडेर उहाँले यो यत्तिकै म जनमतमा जान्छु भन्नुभएको हो। ठिक छ, उहाँले पार्टीलाई एकढिक्का बनाउनको लागि किन एउटा मात्रै पोजिसन स्वीकार नगर्नु भएको त? कि पार्टी अध्यक्षमा उहाँले प्रधानमन्त्री छोडिदियो भन्दा ठिक छ, पार्टी समग्र रूपमा अघि बढ्छ भने मैले एउटा पोजिसन छोडिदिँदा पार्टी जोगिन्छ भने जोगियोस् भन्न उहाँले पनि त त्याग गर्न सक्नु भएन नि। एउटा प्रश्न त उहाँमाथि पनि छ नि। ठिक हो, कुरा तपाईँले ठिकै गर्नुभयो। अनि विधिको कुरा गर्नेले विधि बमोजिम गरौँ भन्दाखेरि मान्नुपर्छ कि पर्दैन त? प्रधानमन्त्री हटाउनका लागि यदि हटाउन उहाँहरूलाई इच्छा छ भने संसदीय दलबाट उहाँहरूले कहिले कोसिस गर्नुभयो? गर्नु भएन होइन। अनि उहाँले नै भन्नुभयो, फेरि समझदारी नै भएको हो नि त। भदौको 26 गते यो सबै कुराको निष्कर्ष निकालिएको छ कि त्यसलाई नमानेको माधव नेपालले हो। महाधिवेशनबाट अध्यक्ष परिवर्तन हुने हो, नेतृत्व परिवर्तन हुने हो। माधव नेपाल हुनुहुन्छ कि प्रचण्ड हुनुहुन्छ, जो हुनुहोला, महाधिवेशन हामीले त्यो बेलामा चैत्रको 25 देखि 29 भन्नाले त अहिले महाधिवेशन सम्पन्न भएर अर्को मान्छे अध्यक्ष भइसक्थ्यो। जुन बेलामा मान्छेलाई चाह्यो केही कुरा गर्नु छ भने पनि प्रक्रियाबाट गर्ने कि तपाईँले मन लागेको बेलामा गर्ने? स्वेच्छाचारी रूपमा विधि प्रक्रिया जसले विधि प्रक्रिया मान्दैन, जसले पार्टीको निर्णय मान्दैन, तिनले नै अहिले हल्ला पिटाएका छन् कि विधिका निम्ति लडेका छन्। आन्सर एकदमै थोरै समय छ। अब नेकपा एमाले कसरी अगाडि बढ्छ? भण्डाफोर अभियान भनेको छ, सर्वोच्चको यो विरुद्ध टीका टिप्पणी, यसलाई चाहिँ यहाँहरूले चाहिँ अब फ्लोरमै जान्छौँ, जनताको माझ जान्छौँ भन्नुभएको छ। कसरी? एकदम छोटोमा बताउनु। एकदम तपाईँलाई म स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने नेकपा एमालेमा र नेकपामा नहुनुपर्ने कामहरू भए। अब हामी फर्केर त्यहीँ पुग्न सकिँदैन। म तपाईँलाई आज एकदम विश्वासका साथ के कुरा भन्छु भने जसरीकन विवाद सिर्जना गराएर जहाँ पुर्याइयो र अहिले पछिल्लो घटना घट्यो, त्यो नेकपा एमालेको हितमा छ। अब चाहिँ हितमा छ। किन भन्दाखेरि जो षड्यन्त्रकारीहरू थिए, जसले आफ्नो राम्रो अनुहारमा आफ्ना काला कर्तुतहरूलाई छोपिराख्नु भएको थियो, त्यो अब उदाङ्गो भयो। त्यो सबैले नेपाली जनताले थाहा पाउने भए। र अब हामी दरिलो स्पष्ट विचार र दृष्टिकोण भएको र मैले अघि तपाईँलाई भने समझदारीको तहको लोकतन्त्रको अभ्यास गर्ने गरी हामीले गरेका सम्पूर्ण ठिक कामहरू जनताका बिचमा लिएर जान्छौँ। कुनै पनि गलत कुरा भयो भने जनता परिचालित गर्छौँ र जनतालाई जगाउँछौँ। हामी सङ्गठन निर्माण गर्छौँ। म विश्वासका साथ भन्न चाहन्छु, यो देशको सबभन्दा बलियो, सशक्त, स्पष्ट दृष्टिकोण भएको हजारौँ प्रोफेसरहरू, हजारौँ डाक्टरहरू, हजारौँ वकिलहरू, हजारौँ इन्जिनियरहरू र आम नेपाली जनताको भरोसाको पार्टी हामी बनाउँछौँ। त्यो विश्वास छ। त्यो विश्वास यहाँमा छ।
त्यो विश्वास हामीमा छ। अरू कुनै पनि दलसँग त्यो विश्वास छैन। शेरबहादुर देउवासँग कुनै आह्वान देशलाई गरेको देख्नु भएको छ? म प्रधानमन्त्री भएपछि म यो देश यहाँ पुर्याउँछु, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा म यो गर्छु, उहाँहरू कसैले भन्नुभएको थियो? उहाँले जनतालाई आह्वान गर्नुभएको थियो त? केपी ओलीको विरोध गर्नुहुन्थ्यो। अब केपी ओलीको विरोध गरेर मात्रै पार्टी चल्छ त कसैको? त्यस कारणले म तपाईँलाई भन्छु, यदि यो देशका जनताको अलिकति पनि आशा र भरोसा जगाउने कुनै पार्टी छ भने त्यो नेकपा एमाले हो। अहिलेको हकमा समकालीन नेपाली राजनीतिमा केपी शर्मा ओली यो देशको नेता हो, नेकपा एमालेको नेता। थ्याङ्क यू सो मच समय दिनुभयो। हस्, थ्याङ्क यू। दर्शकबिन आज हामीले कुरा गरौँ नेपालको वर्तमान राजनीतिक वस्तुस्थितिमा नेकपा एमालेको जुन भूमिका छ त्यो महत्त्वपूर्ण मानिएको छ, किनकि सत्ता बहिर्गमन भइसकेपछि सर्वोच्च अदालतले जे फैसला गर्यो यो फैसलाको विषयमा स्वीकारे पनि यसलाई चाहिँ टीका टिप्पणी गरेर र यो फैसला बदनियतपूर्णै आएको हो भनेर प्रमाणित गर्नतिर लाग्छौँ भनेर एक खाले जनमततिर जाने पनि भनिरहेको छ नेकपा एमाले। यो अवस्थामा माधव कुमार नेपाल पक्षलाई जे व्हिप पनि जारी गरेको थियो, आफ्नो संसदीय दलको बैठक बसेर शेरबहादुर ज्यूलाई हाम्रो समर्थन हुँदैन प्रधानमन्त्रीमा, यो सरकारलाई हाम्रो विश्वासको मत जाँदैन भन्दै गर्दा 22 सांसदले जुन विश्वासको मत दिइसकेपछि अब ती सांसदहरूलाई कारबाही गर्ने प्रक्रिया पनि अगाडि बढाइसकेको छ र अन्ततोगत अब कुनै पनि हालतमा यो माधव कुमार नेपालज्यूको समूह र यो नेकपा एमाले चाहिँ मिल्ने अवस्थामा छैन र फुट्नै भएको छ। अब कारबाही नै गर्छौँ भनेर आज भन्नुभयो केन्द्रीय सदस्य नेकपा एमाले कर्णबहादुर थापाज्यूले, जो चाहिँ सुदूरपश्चिम प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ र विगत 35 वर्षदेखि नेपाली राजनीतिमा उहाँ सक्रिय पनि हुनुहुन्छ। विद्यार्थी राजनीतिबाट उहाँले आफ्नो राजनीतिक यात्रा प्रारम्भ गर्नुभएको हो। उहाँसँग हामीले आज नेकपा एमालेको भिजन र वस्तुस्थितिको बारेमा धेरै कुरा बुझ्ने प्रयत्न गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।